नमस्ते। तपाईको नाम? बसन्त शाह हो म्याम। कहाँबाट बसन्त जी? वीरगंज मुरली चोक 15। ए हजुर सुनौ। चुपचाप यसै गरी जीवन कथा चलिरहोस् रुमानी रङ बसन्त सरी मन्द मन्द हाँसिदिनु सुस्तरी यसै गरी यो हाम्रो प्रीत चलिरहोस्। सकाको गीत कोनो भोजपुरी गीत कहाँ थिए को? ठीक बा बढ़िया काहे नहीं नियाज नहीं मन में खेवे से साफा हमर सोरे ने सोने हो गल पा ठीक बा इन्ना बढ़िया भोजपुरी हम के नहीं आवला मेरो नेपाली तिति राम्रो छैन मैम छ तपाईको नेपाली गादी हाँ ठीक बा ई कैसन बा जमाना ई कैसन सरकार बा मिलत नै खे नोकरी का करो बेरोजगार बा चालीस के उमर भई लबु ना बता हौ देख हौ देख हौ देख बीए पढ़ के नौकरी बकरी चरावता हौ देख बीए करके बकरी चरावता बीए करके बकरी चरावता बीए आइए बीए को हजुर बुझे मैले बुझे ओ गॉड यो साच्चै के यस्तो गीत छ कि तपाईले बनाउनु भएको साच्चै के छ ए तपाईको हुड हटाउन मिल्छ कि मिल्दैन गाउँमा के छ कि बसन्त साह उर्फ विस्फोट हो साथीहरूले भने कि नेपाल आइडलमा जाँदा कलर गरेर जा तर कलर राम्रो भएन नि बालको कलर इन्दिरा म्यामसँग हक गर्न मिल्छ न कुनै हालतमा पनि मिल्दैन असम्भव कुरा गर्नुभयो हामीले त हक गर्न पाइरहेको छ तिन तिन वर्ष भइसक्यो चस्मा किन आँखा लाल भएको उडाइदिन सब यो मान्छे फेरि चस्मा लगाउँछ जब विक लगाउँछ विक लगाउँछ नि झुङ्गा हाल्छ यति नटी छ त्यो म लगाएर बस्छु कस्तो देखेको रहेछ सिरानी च्यापेको फिलै पुगेन भाउ सिरानी चाहिन्छ कति गाह्रो हुन्छ थाहा छ सबैजना कन्टेस्टेन्टलाई चाहिँ गुड लक भन्छु साँच्चीकै नै डर लाग्दो रहेछ यहाँ आउँदा होइन अझैसम्म पनि नर्भस छु साँच्चीकै अझैसम्म नर्भस छु सो बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी